le andolan gari rai thi. Uhaan le ne yoda video dekhai rai ko thi hai. Aki yo chi Nirbhaya ko video ho. Tapa erko hotel ko video jasma chai. Yoda keti nachi rai thi ho grahak sanga. Te bani grahak pani under age ko nahi thi ho. Hai. Nicleco, e bacolam, bilgara, nicaleco, banesa uli. Antaule banda, cricket, nicalsa, deu, ekiski, birum, soina, abramalic, talalar, gocosa, banera, boneri uli. Anta banda, duita bam, de banera, bonesa. Teora duita uli, nicalera desa. Zita heri, ora boinil, de glas desa, eralice, beer logger desa. An boinier, sut nu vesa. Teora se bad mace, utiu baieru, se, haira, avetauta, lang lang or reti, bitrok, adivasi, ketar, sa, guere, se, hat milaeri. Or केही पनि गरेन अरे अनि त्यहाँ आएर चाहिँ उसँग चाहिँ डिस्कस गर्दाखेरि चाहिँ लु भाइ बिल गर पैसा दिएर जाऊ हामी सुत्ने भन्दाखेरि चाहिँ त्यो भाइले 500 रुपैयाँ झिकेर दिए अरे त्यहाँ दुईटा बियर त उले काटेर 400 रुपैयाँ काटेर 100 रुपैयाँ फर्काइदिएछ त्यहाँ त्यो 100 रुपैयाँ फर्काको बादमा चाहिँ उनीहरू चाहिँ निस्केर गएको गएर चाहिँ एउटा बियरको चाहिँ हातमा पकेर गएर चाहिँ डाक्टर भुकाएछ अच्छा अच्छा सुन्नुस् न तपाई त्यो दिन थिएन है हजुर म थिएन बहिनी म थिएन भनेको बहिनी के हो त्यो दिन उनीहरू लगभग 10 बजेको टाइममा आएको थियो उनीहरू होइन त्यहाँबाट जब त पुरा ढकढकायो ढकढकाएर चाहिँ बहिनीले खोल्थ्यो दरवाजा म त साइडमै थिएँ त्यहाँदेखि मैले भने भाइ अब त क्लोज भएको अब हामी दिँदैन भन्दाखेरि उहाँले एक केस बियर माग्यो अन्त एक केस बियर माग्दाखेरि चाहिँ मैले दिन उनीहरूलाई त्यहाँदेखि उनीहरूले मलाई गाली गर्यो होइन मुख पनि छरेको थियो भाइले मलाई अमिट हराएर बात पनि गर्यो तर मैले त्यस्तो केही पनि गरेँ भनिनँ त्यहाँबाट मसँग त डिस्कस भयो होइन डिस्कस भयो मसँग त्यहाँबाट राख्नु उनीहरूले दुइटा बियर दिए लु भाइ अब बिलहरू गर भन्दाखेरि त्यो आदिवासी भाइहरूसँग बात गर्न थाल्यो होइन अलिकति डिस्कस पऱ्यो मसँग पनि डिस्कस पऱ्यो त्यहाँबाट उनीहरूले बिल गरिकन बाहिर गयो उनीहरू तर बाहिर गएको दिन चाहिँ गाडीको ऐनाहरू फुटाएछ त्यही कारण दादाले मलाई भन्नुभयो बहिनी दरवाजा खोल त भन्दाखेरि दादा अब क्लोज भएको खोल्दिनँ भन्दाखेरि उसले त्यो दादाले मलाई दुईपल्ट जस्तो बोलाउँदाखेरि चाहिँ होइन तिमीहरू गाडी कसो गाडी फुटाइदिएको छ होइन भनेर भन्दाखेरि चाहिँ मैले दरवाजा खोलेकिन चाहिँ हामी गएको गएर चाहिँ बाहिर हेरेको त्यहाँदेखि बाहिर उता उता के भयो त्यहाँदेखि चाहिँ हामीलाई केही थाहा छैन होइन त्यस्तो केही पनि छैन अब हामीलाई त पुलिसले अब बोलाउँदाखेरि हामी जाने हो होइन डेटमा जानुहुँदैछ हजुर जाँदैछु बोलाएपछि हामी जाँदैछौँ कहिले कहिले जानुभयो तपाईँ हिजो बोलायो हिजो गयो तपाईँको त्यो रेस्टुरेन्टमा नि एउटा धेरै आरोपहरू पनि आइरहेको थियो कि तपाईँले जुन प्रकारको एउटा अवैध पाराले तपाईँले शराबहरू जुन मदमदिराहरू बेचबिखन गर्ने र एउटा देहा व्यापार पनि हुन्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ तपाईँ एउटा एउटा लेडी होइन तपाईँ त एउटा अनर लेडी हो है तपाईँले त्यस्तो खालको कामहरू चाहिँ किन गर्नुभएको रेस्टुरेन्टमा त्यस्तो काम त मेरोबाट हुँदै हुँदैन जसले प्रुफ देखाउन सक्यो म रेस्टुरेन्ट आगो लगाइदिँदा पनि हुन्छ जसले प्रुफ देखाउन सक्नु पर्यो त्यसै अम्लै ठडाएर कसैले कसैलाई हुँदैन किन त्यो गाउँ हो नि त मैले त त्यो खोलाको छेउमा बगरमा त खोलेको छुइनँ गाउँको बिचमा छ गाउँ मैले गाउँलाई पनि हेर्नु पर्यो मान्छेलाई पनि हेर्नु पर्यो बहिनीहरूको पनि मैले राख्नु पर्यो ध्यान त्यो कारण मेरोमा चाहिँ कुनै किसिमको आजसम्म भएको छ 3 वर्ष भयो मैले होटेल खोलेको छैन त्यस्तो केही पनि मेरोबाट अन्त तपाईँले धेरैजना अन्डर एजको आउने नानीहरूलाई पनि तपाईँहरूले दिने अरे है अन्त समय सीमाको पनि तपाईँको बन्दको समय सीमा पनि छैन एउटा मतलब बिहानसम्म नै चल्ने खालको रेस्टुरेन्ट गाउँवासीमा एउटा आरोप छ नि त तपाईँलाई जुन प्रकारले तपाईँले पनि हेर्नुभयो होला भिडियोहरू है अहिले हेर्नुभयो होला यो चाहिँ अब तपाईँले चाहिँ कुन प्रकारले चाहिँ तपाईँले गाउँ बस्तीमा चाहिँ यसरी चलाउनु भएको मेरो मेरो चाहिँ तपाईँको त्यस्तो छैन ज मेरो 10 बजी भएपछि हामी प्लग स्लग पनि थुत्दिन्छ हो त्यहाँलाई लुकाइ लुकाइदिन्छ एउटा गीत दुईवटा गीत भन्छ सुन्नु खोज्छु खोज्छ तर हामीले दिँदै दिँदैन हामीले प्लग स्लग खोलेर चाहिँ राखिदिन्छौँ किनभने तीकै गाउँको केटाहरूलाई पनि थाहा छ कि
आन्टीले चाहिँ यस्तो गर्छ भनेर याद छ सबै कुरा याद भई भए पनि उनीहरूले चाहिँ अब जान भएर पनि अन्जान भएर त्यसै दोषी मात्रै लगाइरहेछ मेरो अन्डर एजको केटीहरू त्यस्तो त्यस्तो छैन जब घरको एउटा गार्जेनबाट चाहिँ स्कुल पढ्नु आएको दुई पैसा भए पनि उनीहरूले कमाउँछ दुई महिना भए पनि भन्छ र म त्यस्तो खालकोलाई चाहिँ हाल्छु तर अन्डर एजकोमा मेरो छैन सबै मेच्योर केटीहरू मात्रै छ अन्डर एजको चाहिँ छैन मेरोमा अब कोही त देख्दा डल्ली हुन्छ हो देख्छ तर उमेर खाकै हुन्छ अब त्यो सानो सानो देख्दाखेरि पुच्ची देख्छ नि त अब हाफेन लाउने बुढै मान्छेलाई पनि यसो हाफेन लाउँदा अलिक तरुनी देखिहाल्छ नि त्यस्तै त हो नि अच्छा त्यो दिन आरोपको क्रममा है त्यहाँकै अब जति पनि उहाँहरूले आन्दोलन गरिरहेको थियो उहाँहरूले नै एउटा भिडियो देखाइरहेको थियो है कि यो चाहिँ निर्भयाको भिडियो हो तपाईँहरूको होटेलको भिडियो हो जसमा चाहिँ एउटा केटी नाचिरहेको थियो ग्राहकसँग त्यो पनि ग्राहक पनि अन्डर एजको नै थियो है तपाईँले जुन भिडियो हेर्नुभयो त्यो भिडियो हेरेर तपाईँ भित्र पोसेर एकचोटि हेर्नुहोस् आरोप चाहिँ कस्तो प्रकारको रहेको लागेको छ भने 34 को रहेछ बुझ्नुभयो हिजो खुलस्त भयो त्यो चाहिँ 34 को रहेछ भनेर 34 डाँडा क्या के छ 34 को नाम चाहिँ त्यो नाम चाहिँ मलाई थाहा छैन एउटा बनमारा छ एउटा 34 को चाहिँ मलाई नाम पनि थाहा छैन म त्यति अर्काको त्यो साइल भन्ने डम्पेटारमा छ मेरो सालबाडी क्लोज भएको तपाईँको मैले क्लोज गरिदिएको छु के त्यसमा पनि त्यस्तै होइन त्यस्तो केही पनि होइन त्यो चाहिँ तपाईँको रोहिणीमा पनि त्यस्तै किसिमको तपाईँले अहिले तपाईँले जतिवटा पनि तपाईँले रेस्टुरेन्टहरू तपाईँले चलाउनु भयो होइन एउटा चरा मतलब यो माद मदिरा बेच्ने है तर सही ढङ्गमा नचलाएको तपाईँको अहिले जति पनि आरोपहरू आइरहेछ सही ढङ्गमा तपाईँले नचलाएको सानसाना बहिनीहरूलाई तपाईँले सर्भिसको निम्ति राख्ने है र एउटा टाइम लिमिट नगर्ने सानो सानो भाइ बहिनीहरूलाई पनि तपाईँले बेचबिखान गर्ने होइन माद मदिरा बेचबिखान गर्ने त्यस्तो खालको आरोप छ तपाईँको किनभने यो अहिलेदेखिको होइन तपाईँको सालबारीमा पनि त्यही आरोप आएर तपाईँले क्लोज गर्नुभयो अरे है त्यस्तै खालको छ अरे अन्त रोहिणीमा पनि थियो तपाईँको रोहिणीमा मैले चाहिँ के भएर गरेको भन्दाखेरि चाहिँ तपाईँ त्यो मालिकलाई तपाईँले सोद्धा हुन्छ मैले किन बन्द गरेको कसो बन्द गरेको भनेर चाहिँ मैले त्यो गाडीको जुन हुन्छ नि मान्छेहरू गाडी रोक्दै खाना खानु जान्छ नि त्यो खाना खानेको ह्याङ भएर चाहिँ मैले चाहिँ त्यो मालिकलाई बोलाएर म क्लोज गर्दै मालिकले नमानेको क्लोज गर्नु त्यहाँबाट मालिकले दार्जिलिङको मान्छे ल्याएर चाहिँ मलाई उहाँहरूले लिनुहुन्छ दिनु नि त भन्दाखेरि मैले उसलाई उहाँहरूलाई जिम्मा दिएको त्यस्तो केही पनि छैन सालबारीमा मेरो जस्तो होटेल पसेको पनि छैन हेर्नुहोस् मेरो होटेलमा कुनै दिन रेड पनि छैन कुनै दिन पुलिसहरूको त्यस्तो केही पनि छैन अझै पनि पुलिसहरूलाई पनि सालबारीको तपाईँको त्यो पुलिसहरूलाई सोद्धा पनि भयो होइन मेरोमा राति चाहिँ पुलिसहरूको ड्युटी त्यहाँ मेरै अगाडि हुन्छ पेट्रोलिङको ड्युटीमा पुलिसको प्रशासनको कुरा दुधेमा अरू दोकानहरू कति बजीसम्म चल्थ्यो चल्छ राति कति बजीसम्म चल्छ अन्त के प्रशासनले तपाईँहरूलाई बन्द गर भनेर आउँदैन आउँथ्यो होइन हामीले त्यसरी चलाएको छैन तपाईँहरूको दुधेकै मान्छेहरूलाई चाहिँ हामीले कतिजनालाई चाहिँ भाइ बन्द गर्छु भन्दाखेरि के अरे हामी गइहाल्छ त यहीँको हो आन्टीलाई के को टेन्सन भइरहेको भन्थ्यो कतिजनालाई चाहिँ मैले पुलिसलाई फोन लगाऊ भन्दाखेरि पुलिसलाई पनि फोन लगाउँथ्यो त्यो फोन पनि मैले गराउँथेँ त्यहाँबाट ठिकै छ लु दिएर भने खाउ केही छैन मलाई त भन्नु केही छैन म त के हाम्रो त रातैभरि बेच्ने जब त हामी पनि त गलेको हुन्छ थाकेको हुन्छ 10 बजी भएपछि हामीलाई पनि त सुत्नु मन लाग्छ त्यस्तो त होइन नि हामी पैसाकै लागि चाहिँ पिछे कुदेको त होइन नि अब बहिनीहरूले बहिनीहरूको काम अब अहिले पनि बहिनीहरूले फोन गर्छ काम छ भनेर होइन अब त्यो अन्डर एजको हामीलाई राख्नु दरकारी पनि छैन किनभने भरिसके त हामी आफै गर्छौँ प्रायः जस्तो हाम्रो गाउँ बस्तीतिर रेस्टुरेन्टहरू चलाउँदाखेरि हामीले प्रायः जस्तो केटाहरू राख्छौँ तपाईँले यो प्लान चाहिँ कसरी ल्याउनुभयो खालि केटी मात्रै राख्नु होइन म केटीले गर्दाखेरि एट्र्याक्सन हुन्छ होइन त्यो होइन म गार्जेनै अब गार्जेनै लेडिज छु हो लेडिज भएर चाहिँ मैले पहिल्यैदेखि लेडिजै राखेको जतिवटा रेस्टुरेन्टमा तपाईँले मैले लेडिजै राखेको छु पहिले जेन्ट्स राखेको छु जेन्ट्स राख्छु कुक हुन्छ दुईजना एउटा भाँडा साँडा मोत्ने यता झाडु साडु लगाउने हुन्छ अरू बहिनी मेरो बहिनी नै हुन्छ सर तपाईँको नाम के अरे रेणुका छेत्री रेणुका छेत्री घर कहाँ हो तपाईँको एक छेउ मेरो घर सिक्किम हो सिक्किमको छेउमा मेरो सिङताम सिङताम हो हजुर बहिनी कहाँको सुनको कति वर्ष पुग्यो एटिन प्लस कति आधार कार्ड छ तुङसुङको के नाम अरे सहिता रोई राई रोई तिमी के हो बङ्गाली हो तुङसुङ ओके तिम्रो पूजा रसाली कहाँको सिलगढी सास्त्री नगर एज कति हो 30 हो